हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू ऑल आर गुड। आजको भिडियोमा हामी यो इस्यु अफ शेयर जुन चाहिँ 12 क्लासको धेरैभन्दा धेरै इम्पोर्टेन्ट च्याप्टर हो यसलाई पढ्छौं। सो अब चाहिँ हामी बुझ्ने कि शेयर भनेको के हो। सो कुनै पनि कम्पनीको टोटल क्यापिटललाई सानो सानो टुक्रामा डिभाइड गरिदिनु र त्यो सानो टुक्राको एउटा फिक्स भ्यालु हुन्छ जसलाई हामी शेयर भन्छौं। जस्तै मानौं कि यहाँ यो PQR भनेको एउटा कम्पनी छ र यो कम्पनीको टोटल क्यापिटल चाहिँ 10 लाख रहेछ। 10 लाख छ। सो यो 10 लाख टोटल क्यापिटल लाई चाहिँ हामी यो 10,000 सानो टुक्रामा डिभाइड गर्दियौं र यो 10,000 टुक्राहरुको एउटाको मूल्य चाहिँ हामीले 100 राख्यो भने यो 10 लाख बराबर नै हुन्छ। सो यो जुन टुक्राहरु भयो यसलाई हामी शेयर भन्छौं र यो शेयरबाट चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीको अर्डिनरी इक्विटी शेयरहरुलाई चाहिँ खरिद गरेर त्यो कम्पनीको इन्भेस्टर बन्न सक्छ। जस्तै यो PQR कम्पनी छ र यो 10,000 शेयरबाट यो A भन्ने व्यक्तिले 5,000 चाहिँ शेयर खरिद गर्यो। सो 5,000 शेयर खरिद गर्यो र एउटाको मूल्य चाहिँ 100 छ। सो अब चाहिँ यसले यो A भन्ने व्यक्तिले कति अमाउन्ट तिर्नु पर्छ? 5 लाख। अब यो A भन्ने व्यक्तिको यो 5 लाख क्यापिटल गएर यो कम्पनीको अब क्यापिटल हुन्छ र यो कम्पनीले चाहिँ यो अमाउन्टलाई आफ्नो कम्पनीमा युज गर्छ र त्यसबाट प्रॉफिट यदि हुन्छ भने यो A भन्ने व्यक्तिले पनि रिसिभ गर्छ र यदि यो कम्पनीले चाहिँ कुनै वर्ष लस गर्यो भने यो A भन्ने व्यक्तिको यो जुन 5 लाख अमाउन्ट छ यसबाट पनि घट्छ, मतलब यो पनि डुब्ने गर्छ। ठीक छ। सो अब चाहिँ हामी बुझ्ने कि शेयर कति प्रकारको हुन्छ। सो एउटा के हुन्छ इक्विटी शेयर र इक्विटी शेयरलाई हामी कमन शेयर, अर्डिनरी शेयर पनि भन्छौं र यो इक्विटी शेयरको रेट of dividend depend upon profit। मतलब चाहिँ यो डिभिडेन्ड भनेको प्रॉफिट। यो मानौ यो कम्पनीले चाहिँ कुनै वर्ष प्रॉफिट गर्यो र त्यो प्रॉफिटबाट चाहिँ यो A भन्ने व्यक्तिलाई पनि दिन्छ यसको क्यापिटल अनुसार र जुन प्रॉफिट चाहिँ यो A भन्ने व्यक्तिलाई दिन्छ त्यसलाई हामी डिभिडेन्ड भन्छौं र यो डिभिडेन्डको रेट यो इक्विटी शेयर होल्डर जसले चाहिँ इक्विटी शेयर खरिद गर्छ त्यसको रेट चाहिँ डिपेन्ड अपन प्रॉफिट, मतलब यो कम्पनीको प्रॉफिटमा डिपेन्ड पर्छ। मतलब यो कम्पनीले चाहिँ कुनै वर्ष बढी प्रॉफिट गर्यो भने यो इक्विटी शेयर होल्डरले चाहिँ बढी डिभिडेन्ड पाउँछ र कम गर्यो भने कम डिभिडेन्ड पाउँछ। तर यदि कुनै वर्ष यो कम्पनीले चाहिँ प्रॉफिट नै गरेन भने यो इक्विटी शेयर होल्डर पनि प्रॉफिट लिदैन। ठीक छ। तर यो के रहेछ प्रिफरेन्स शेयरमा चाहिँ यो रेट अफ डिभिडेन्ड चाहिँ फिक्स हुन्छ। यो कम्पनीले बढी प्रॉफिट गरोस् या कम गरोस् यो शेयरको होल्डरले चाहिँ एउटा रेगुलर रूपमा फिक्स रेटमा चाहिँ डिभिडेन्ड पाउँछ। यो कम्पनीले बढी प्रॉफिट गरोस् कम गरोस् यो प्रिफरेन्स शेयर होल्डरले चाहिँ फिक्स रेटमा डिभिडेन्ड लिन्छ र यो इक्विटी शेयरलाई चाहिँ कसैले पनि खरिद गर्न सक्छ तर यो प्रिफरेन्स शेयर चाहिँ मात्र फाइनान्शियल इन्स्टिट्युसनहरुले खरिद गर्छ। र यो शेयर भनेको के हो र शेयरको टाइप्सलाई चाहिँ राम्रोसँग डिटेलमा मैले एउटा भिडियोमा बताइसकेको छु र त्यो अपलोड पनि गरिसकेको छु। यदि तपाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले लिंक हालिदिइसकेको छु, तपाई गएर हेरिहाल्नुस् र त्यो भिडियो चाहिँ धेरै सानो छ, लगभग 10 मिनेट जति छ, त्यो गएर तपाई हेरिहाल्नुस्। अब के रहेछ टाइप्स अफ शेयर इज युजिङ फर क्याश। शेयर चाहिँ क्याशको लागि इस्यु गर्दा कति तरिकाले इस्यु गरिन्छ। सो एउटा के छ लम्पसम बेसिस। लम्पसम बेसिस मतलब कुनै पनि कम्पनीले आफ्नो शेयरहरु चाहिँ लम्पसम बेसिसमा इस्यु गर्दा यो एप्लिकेसनमा टोटल शेयरको अमाउन्ट चाहिँ माग्छ। जस्तै यो कम्पनी PQR छ, यसको टोटल शेयर चाहिँ 10,000 छ र यदि यो कम्पनी चाहिँ आफ्नो यो 10,000 शेयरलाई इस्यु गर्दा यो 10,000 शेयरको 100 को हिसाबले पुरै अमाउन्टलाई चाहिँ यो एप्लिकेसनमै माग्छ। जस्तै यो A भन्ने व्यक्तिले 5,000 शेयर खरिद गर्यो, एउटाको मूल्य चाहिँ 100 रहेको छ। सो यसको टोटल क्यापिटल कति भयो? 5 लाख। सो यो 5 लाख चाहिँ यो पुरै एप्लिकेसनमै दिनुपर्छ र हामीले यो एप्लिकेसनको मात्र जर्नल एन्ट्री बनाउनु पर्छ। तर यो लम्पसम बेसिस चाहिँ क्वेशनमा आउँदैन, यो हाम्रो एक्जाममा चाहिँ आउँदैन। हाम्रो एक्जाममा चाहिँ यो इन्स्टलमेन्ट बेसिसद्वारा आउँछ। इन्स्टलमेन्ट बेसिस मतलब किस्ता किस्ता पालो पालो। जस्तै यो A भन्ने व्यक्तिले यो 5,000 शेयर 100 को दरले खरिद गर्यो, यसको टोटल अमाउन्ट चाहिँ 5 लाख भयो। सो यो 5 लाख चाहिँ यो PQR कम्पनीलाई चाहिँ पालो पालो दिन्छ। जस्तै 1 लाख
अमाउन्ट चाहिँ यो एप्लिकेसनमा दिन्छ, ठीक छ। र फेरि 2 लाख यो चाहिँ एलटमेन्टमा दिइहाल्छ। अनि फेरि चाहिँ 1 लाख यो फर्स्ट कलमा दिइहाल्छ। अब कति भयो? 2 लाख अनि 2 4 लाख, बाँकी रह्यो 1 लाख। 1 लाख चाहिँ यो फाइनल कलमा दिन्छ। र कम्पनीले चाहिँ आफ्नो सेयरको यो फर्स्ट कल, सेकेन्ड कल, थर्ड, फोर्थ जति पनि बनाउन सक्छ, तर नर्मली चाहिँ फर्स्ट र फाइनल कल हुन्छ। र हाम्रो क्वेसनमा चाहिँ यो फर्स्ट कल र फाइनल कललाई चाहिँ एकैमा इन्गेज गरिदिन्छ, मिलाइदिन्छ, फर्स्ट एन्ड फाइनल कल भनेर दिन्छ, ठीक छ। मतलब चाहिँ यो लमसम बेसिसद्वारा इस्यु गर्दा कम्पनीले आफ्नो टोटल सेयरको अमाउन्ट चाहिँ एकैचोटि माग्छ। र यो इन्स्टलमेन्ट्स बेसिसद्वारा चाहिँ सेयर इस्यु गर्दा आफ्नो सेयरको अमाउन्टलाई पालो पालो माग्छ, ठीक छ। सो अब चाहिँ बुझ्ने सेयरको पार, प्रिमियम र डिस्काउन्ट भनेको के हो। यो इस्यु अफ सेयरमा चाहिँ मैले इस्यु अफ सेयर पार्ट 1 भनेर भिडियो बनाइदिइसकेको छु र त्यसमा चाहिँ यो प्रिमियम र डिस्काउन्टको कुरा गरिएको छ। र यो प्रिमियम र डिस्काउन्टसँग रिलेटेड एउटा न्युमेरिकल पनि हामी गरेको छौँ। सो यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिइसकेको छु, तपाईँ गएर हेरिहाल्नुहोस्। तर पनि म तपाईँको इन्फर्मेसनको लागि बताइदिरहेको छु कि यो पार भनेको के हो। जस्तै मानौँ कि यो मार्कर मैले 50 रुपैयाँमा खरिद गरेँ र यदि यसलाई चाहिँ मैले 50 रुपैयाँमा सेल गरेँ भने यो चाहिँ पारमा, यो मार्करको सेल पारमा भएको छ भने बुझिन्छ। मतलब खरिद गरेको मूल्यमै बेच्नुलाई पार भनिन्छ। तर यदि यो 50 रुपैयाँको मार्करलाई मैले 60 रुपैयाँमा सेल गरेको भए यो 10 रुपैयाँ एक्स्ट्रा मैले लिएँ, मतलब मैले यो मार्करलाई प्रॉफिटमा बेचेँ र प्रॉफिटलाई हामी प्रिमियम भन्छौँ। तर यदि यो 50 रुपैयाँको मार्करलाई मैले 40 रुपैयाँमा सेल गरेँ भने यो 10 रुपैयाँ चाहिँ मलाई लस भयो र लसलाई चाहिँ हामी डिस्काउन्ट भन्छौँ, ठीक छ। अब के रहेछ कल्स इन एडभान्स। अब मानौ यो ए भन्ने व्यक्तिले चाहिँ यो PQR कम्पनीको 5000 चाहिँ सेयर 100 को दरले खरिद गर्यो र यसको टोटल अमाउन्ट चाहिँ 5 लाख भयो। सो यो कम्पनीले चाहिँ आफ्नो यो टोटल अमाउन्टलाई चाहिँ पालो पालोमा माग्छ। यो ए भन्ने व्यक्तिले कति सेयर खरिद गरेको छ? 5000। सो यो 5000 सेयरको यो 100 को दरले एकैचोटि माग्दैन। कम्पनीले भन्छ कि यो तपाईँ यो 5000 सेयरलाई चाहिँ तपाईँले एप्लिकेसनमा 20 को रेटले दिइहाल्नुहोस्, अनि फेरि यो एलटमेन्टमा चाहिँ तपाईँले 30 को रेटमा दिइहाल्नुहोस्, अनि यो फर्स्ट कलमा चाहिँ 20 को दरले दिइहाल्नुहोस्। अब बाँकी कति रह्यो? यो 20 20 40 70, बाँकी कति रह्यो? 30। सो यो 30 अब चाहिँ एकैचोटि फाइनल कलमा दिन्छ। मतलब चाहिँ यो 5000 सेयर को 20 को दरले कति हुन्छ? 1 लाख। यो अमाउन्ट चाहिँ तपाईँ एप्लिकेसनमा दिनुहोस्। अनि फेरि यो 5000 सेयर इन्टु कति छ? 30 छ, इक्वल टु 15, 1,50,000। यो अमाउन्टलाई चाहिँ तपाईँ यो एलटमेन्टमा दिनुहोस्। अनि फेरि 5000 इन्टु कति छ? 20, यानि 1 लाख। फेरि यो 1 लाख अमाउन्ट चाहिँ तपाईँ फर्स्ट कलमा दिइहाल्नुहोस्। अनि फेरि 5000 इन्टु कति छ? 30, यानि 1,50,000। फेरि यो अमाउन्ट चाहिँ तपाईँ फाइनल कलमा दिइहाल्नुहोस्। मतलब आफ्नो सेयरको टोटल अमाउन्ट चाहिँ पालो पालो माग्छ, ठीक छ। तर यदि यो ए भन्ने व्यक्तिले चाहिँ आफ्नो यो 1 लाख र 1.5 लाख चाहिँ अमाउन्ट फर्स्ट कलमा र फाइनल कलमा दिने अमाउन्टलाई चाहिँ यदि यो एलटमेन्टमा दिन्छ भने त्यसलाई हामी कल्स इन एडभान्स भन्छौँ। मतलब एडभान्समा पेड गर्नु। यो फर्स्ट कलको अमाउन्ट कति छ? 1 लाख र यो फाइनल कलको अमाउन्ट चाहिँ 1.5 लाख, मतलब 2.5 लाख। यो दुवै कलको अमाउन्ट चाहिँ 2.5 लाख छ। सो यो 2.5 लाख चाहिँ यो ए भन्ने व्यक्तिले चाहिँ यो फर्स्ट कल र फाइनल कलमा दिनुपर्ने थियो, तर यो अमाउन्ट चाहिँ यो एलटमेन्टमा दिन्छ। यो फर्स्ट एन्ड फाइनल कल आउनुभन्दा पहिला नै यदि यो एलटमेन्टमा दियो भने त्यसलाई हामी कल्स इन एडभान्स भन्छौँ। र यो कल्स इन एडभान्स कम्पनीले रिसिभ गर्दा जहाँ रिसिभ गर्छ त्यहाँ चाहिँ पहिला क्रेडिट गर्छ, किनकि यो एडभान्समा रिसिभ गर्दा कम्पनीलाई फाइदा हुन्छ र एडभान्स इन्कमलाई चाहिँ हामी क्रेडिट गर्छौँ, जसको कारणले चाहिँ यो एलटमेन्टमा चाहिँ कम्पनीले कल्स इन एडभान्सलाई क्रेडिट गर्छ। तर जब कम्पनी चाहिँ फर्स्ट कलको अमाउन्ट यो व्यक्तिबाट माग्छ तब चाहिँ यो भन्ने व्यक्तिले पेड गर्दैन, किनकि यसले चाहिँ एडभान्समा पेड गरिसकेछ। सो फर्स्ट कलमा चाहिँ कम्पनीले कल्स इन एडभान्सलाई डेबिट गर्छ, किनकि यो फर्स्ट कलमा चाहिँ कम्पनीलाई नोक्सान हुन्छ, घाटा हुन्छ, किनकि यो ए भन्ने व्यक्तिले आफ्नो अमाउन्ट दिँदैन।
त्यस्तै यो फाइनल कलको अमाउन्ट चाहिँ जब कम्पनीले माग्छ तब पनि यो ए भन्ने व्यक्तिले दिँदैन, किनकि यो फाइनल कलको अमाउन्ट चाहिँ यो एलटमेन्टमै पेड गरिसकेछ। सो कम्पनीले चाहिँ फाइनल कलमा पनि यो कल्स इन एडभान्सलाई चाहिँ डेबिट गर्छ, ठिक छ। मतलब कल्स इन एडभान्सलाई चाहिँ कम्पनीले एकचोटि क्रेडिट गर्छ जब चाहिँ रिसिभ गर्छ, अनि त्यसपछि चाहिँ डेबिट, अनि फेरि चाहिँ डेबिट, जति पनि कलहरू होस् त्यसमा चाहिँ डेबिट गर्छ, ठिक छ। अब के रहेछ कल्स इन एरियर। कल्स इन एरियर भनेको ब्याड डेब्ट जस्तै हो, ब्याड डेब्ट जुन चाहिँ फाइनल एकाउन्टमा हुन्थ्यो। फाइनल एकाउन्टमा यो ब्याड डेब्ट भनेको के हो, मानव कुनै व्यक्तिले चाहिँ 500 को सामान उधारोमा खरिद गरेर लग्यो र 500 को सामान खरिद गरेर मानव त्यसले चाहिँ 250 रुपैयाँ अमाउन्ट पेड गर्यो र 250 अमाउन्ट यो दिनुको सट्टा चाहिँ त्यसले भागिहाल्यो या दिएन, कुनै कारणवश पेड गरेन वा त्यसैको मनै नलागेर त्यसले पेड गरेन। सो यो के भयो, ब्याड डेब्ट भयो। र ब्याड डेब्ट भनेको लस हो र यसलाई चाहिँ हामी पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्थ्यौँ। सेम त्यस्तै यो कल्स इन एरियर भनेको ब्याड डेब्ट नै हो। कुनै पनि व्यक्तिले सेयरहरू खरिद गरेर र त्यो सेयरको अमाउन्ट आधी पेड गर्छ र आधी अमाउन्ट चाहिँ दिँदैन भने त्यसलाई हामी कल्स इन एरियर भन्छौँ। जस्तै यो ए भन्ने व्यक्तिले यो आफ्नो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट एलटमेन्टमा एडभान्समा पेड गरिदियो भने यसलाई फाइदा भयो, तर यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट तिरेन भने त्यसलाई हामी कल्स इन एरियर भन्छौँ। जस्तै यो 20 को दरले एप्लिकेसनमा पेड गर्यो, यो 30 को दरले एलटमेन्टमा पेड गर्यो, तर यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट जब कम्पनीले लिन खोज्यो माग्यो तब यो ए भन्ने व्यक्तिले चाहिँ पेड गरेन, यो 2.5 लाख रुपैयाँ चाहिँ पेड गरेन र यो 2.5 लाख रुपैयाँ चाहिँ 250,000 चाहिँ कम्पनीको लागि लस भयो, घाटा भयो र यसलाई चाहिँ हामी कल्स इन एरियर भन्छौँ। र यो कल्स इन एरियर भनेको लस हो जसको कारणले चाहिँ हामी यसलाई डेबिट गर्छौँ। यदि यो एलटमेन्टमा कल्स इन एरियर छ भने एलटमेन्टमा पनि डेबिट हुन्छ, फर्स्ट कलमा पनि छ भने फर्स्ट कलमा पनि डेबिट हुन्छ। मतलब जहाँ कल्स इन एरियर छ त्यहाँ चाहिँ हामी डेबिट गरेर रेकर्ड गर्छौँ, ठिक छ। यो सबै कुराहरू तपाईँ बुझ्नुभयो। अब चाहिँ हामी एउटा क्वेसन बनाएर हेर्छौँ। अब चाहिँ हामी फर्स्ट क्वेसनलाई हेर्ने। फर्स्ट क्वेसनले के भन्छ, अ कम्पनी इस्युज 5000 सेयर्स एट द रेट 100 इच। एउटा कम्पनीले चाहिँ आफ्नो 5000 सेयरहरू एउटाको 100 पर्ने गरी इस्यु गरेको छ र यो सेयरहरूलाई चाहिँ डिस्काउन्टमा इस्यु गरेको छ वा प्रिमियममा इस्यु गरेको छ भनेर यहाँ भनेको छैन। सो क्वेसनले प्रिमियम वा डिस्काउन्ट नभने पनि हामीले चेक गर्ने कि कम्पनीले आफ्नो सेयरहरू प्रिमियममा इस्यु गरेको छ कि डिस्काउन्टमा। सो हामीले चेक गर्नका लागि हामी जुन यो इन्स्टलमेन्टहरू दिएको छ, एप्लिकेसन, एलटमेन्ट र यो फर्स्ट एन्ड फाइनल कल, यो सबै इन्स्टलमेन्टहरूको अमाउन्टलाई हामी जोड्ने। सो यहाँ हाम्रो फर्स्ट एप्लिकेसनमा कति रहेछ, 20 रुपैयाँ, अनि फेरि यो एलटमेन्टमा 50 रुपैयाँ र यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 40 रुपैयाँ। अब यसलाई जोड्यो भने यो त 110 हुन्छ। मतलब यो 10 हाम्रो जुन अमाउन्ट बढिरहेको छ यो अमाउन्ट चाहिँ हाम्रो प्रिमियम हो, तर यहाँ क्वेसनले चाहिँ केही भनेको छैन। सो तपाईले झुक्याउनको लागि क्वेसनले केही भन्दैन, तर आफूले चाहिँ चेक गर्ने कि यो जुन सेयरहरू इस्यु भएको छ त्यो एक्चुअली चाहिँ केमा भएको छ, प्रिमियममा भएको छ कि डिस्काउन्टमा भएको छ। सो यहाँ चाहिँ हामीले यो हाम्रो सेयरहरू चाहिँ प्रिमियममा इस्यु भएछ र त्यो कति 10 रुपैयाँ प्रिमियम। एउटा सेयरमा चाहिँ 10 रुपैयाँ फाइदा लिएर कम्पनीले आफ्नो सेयरहरू इस्यु गरेको छ, ठिक छ। अनि फेरि यहाँ के रहेछ, अ सेयर होल्डर होल्डिङ 400 सेयर्स डिडन्ट पे एलटमेन्ट एन्ड कल्स मनी। मतलब एउटा सेयर होल्डर, मानौ कि कुनै एउटा सेयर होल्डर छ र त्यो सेयर होल्डरले चाहिँ यो 400 सेयरहरू खरिद गरेको छ, 5000 बाट 400 सेयर चाहिँ त्यसले खरिद गरेको छ र यो एलटमेन्ट जुन यो एलटमेन्ट छ 50 रुपैयाँको दरले, यो एलटमेन्ट एन्ड कल्स मनी, कल्स मतलब यो फर्स्ट एन्ड फाइनल कल छ, यसको मनी चाहिँ त्यसले दिएन। मतलब यो एलटमेन्टमा पनि कल्स इन एरियर छ र यो फर्स्ट एन्ड फाइनल कलमा पनि कल्स इन एरियर छ, ठिक छ। अनि फेरि के रहेछ, एन्ड अदर सेयर होल्डर होल्डिङ 300 सेयर्स, र एउटा चाहिँ अर्को सेयर होल्डर जसले चाहिँ यो 300 सेयर लिएको छ अनि के छ, पेड इन्टायर कल्स मनी अन एलटमेन्ट। मतलब जुन अर्को सेयर होल्डर रहेको छ जसले चाहिँ यो 300 सेयर लिएको छ त्यसले चाहिँ आफ्नो यो फर्स्ट एन्ड फाइनल कलको मनी
40 रुपैयाँको दरले आफ्नो यो यसमा नतिरेर एकैचोटि चाहिँ यो एलटमेन्टमै तिरिदिएछ। मतलब कल्स इन एडभान्स छ र त्यो कल्स इन एडभान्स भनेको एलटमेन्टमा छ र कल्स इन एडभान्सलाई चाहिँ हामी एकचोटि क्रेडिट गर्छौँ अनि त्यसपछि चाहिँ हामी डेबिट गर्छौँ। तर यो कल्स इन एरियर भनेको हाम्रो लागि नोक्सान हो, घाटा हो र यसलाई चाहिँ हामी जहिले पनि डेबिट गर्छौँ। ठीक छ। सो अब चाहिँ कम्पनीले आफ्नो शेयरहरूलाई चाहिँ इन्स्टलमेन्ट बेसिसमा इस्यु गरेको छ र इन्स्टलमेन्ट बेसिसको कारणले चाहिँ हामी यो एप्लिकेसन, एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल तीनटैको चाहिँ हामी जर्नल एन्ट्री बनाउनु पर्छ। सो फर्स्ट हामी एप्लिकेसनलाई बनाउने। सो हामीले यहाँ एप्लिकेसन भनेर नोट गरिदिने ताकि यसले इन्डिकेट गर्छ कि यो एप्लिकेसनको जर्नल एन्ट्री हो। र यो एप्लिकेसनको जर्नल एन्ट्री गर्दा चाहिँ हामी पहिला ब्याङ्कलाई डेबिट गर्छौँ, ब्याङ्क अकाउन्ट डिआर, किनकि यो एप्लिकेसन कुनै पनि कम्पनीको सेयरहरू खरिद गर्दा चाहिँ हामीले एउटा एप्लिकेसन फिलअप गर्नुपर्ने हुन्छ र त्यो चाहिँ ब्याङ्कमा गएर फिलअप गर्नुपर्छ र यो एप्लिकेसन फिलअप गर्दा चाहिँ हाम्रो अमाउन्टहरू चाहिँ यो 20 को दरले छ, यो अमाउन्ट चाहिँ हामीले ब्याङ्कमा पेड गर्छौँ, जसको कारणले ब्याङ्क चाहिँ रिसिभर हुन्छ र रिसिभरलाई हामी डेबिट गर्छौँ। अनि जुन हाम्रो क्यास जान्छ के को कारणले जान्छ, यो सेयरको चाहिँ एप्लिकेसन फिलअप गरेको कारणले। सो यहाँ हामी टु शेयर एप्लिकेसन अकाउन्टलाई हामी क्रेडिट गर्छौँ, अकाउन्ट क्रेडिट भयो। अब यो चाहिँ यो एप्लिकेसनको दुईटा जर्नल इन्ट्री हुन्छ, एउटा चाहिँ फर्स्ट पार्ट यहाँ हुन्छ र फेरि हामी एउटा अझै तल गर्नुपर्ने हुन्छ र तल गर्दाखेरि चाहिँ यो जुन शेयर एप्लिकेसन क्रेडिटमा छ यसलाई हामी डेबिटमा गर्छौँ। सो यहाँ शेयर एप्लिकेसन अकाउन्ट डिआर। ठीक छ। र यो शेयर एप्लिकेसनको अमाउन्ट कम्पनीको गएर शेयर क्यापिटल हुन्छ, जसको कारणले यो शेयर एप्लिकेसनको अमाउन्टलाई हामी टु शेयर क्यापिटलमा हामी ट्रान्सफर गरिदिन्छौँ। ठीक छ। र यो चाहिँ क्रेडिट भयो र अब चाहिँ एउटा जर्नल इन्ट्री भयो र यो चाहिँ अर्को जर्नल इन्ट्री भयो र यो दुवैको हामीले न्यारेसन लेख्नुपर्छ। सो न्यारेसन चाहिँ हामी जहिले पनि बिङले स्टार्ट गर्छौँ, बिङ अनि कुन इन्स्टलमेन्ट हो, यो शेयर एप्लिकेसन इन्स्टलमेन्ट हो। तो यहाँ शेयर एप्लिकेसन अमाउन्ट रिसिभ लेख्ने, किनकि यहाँ चाहिँ ब्याङ्क छ र यहाँ हेर्नु यो अर्को जर्नल इन्ट्रीमा चाहिँ ब्याङ्क छैन भने यो सेम जस्ताको त्यस्तै हामीले सारिदिने, तर यो रिसिभ्डको ठाउँमा चाहिँ हामीले ड्यू भनेर लेख्ने। सो यहाँ बीइङ शेयर एप्लिकेसन अमाउन्ट ड्यू भनेर रेकर्ड गर्ने र अब चाहिँ हामीले अमाउन्टिङ गर्नुपर्छ र यो ब्याङ्कको अमाउन्ट लेख्नको लागि हामीले हेर्ने कि पब्लिकहरूले कति शेयरको लागि एप्लाई गरेको छ त्यसलाई हेर्ने। सो यो 5000 शेयर मात्र इस्यु भएको छ र यहाँ बडी सब्सक्रिप्सन मतलब ओभर सब्सक्रिप्सन वा अन्डर सब्सक्रिप्सन वा इक्वल सब्सक्रिप्सन भनेको छैन, केही भनेको छैन। मतलब यो चाहिँ इक्वल सब्सक्रिप्सन नै मान्ने र जति इस्यु भएको छ त्यति शेयर चाहिँ हाम्रो लिने। 5000 हाम्रो शेयर भयो र एउटाको अमाउन्ट यो एप्लिकेसनमा कतिको दरले मागेछ, 20 को दरले। सो हामीले यो एप्लिकेसनको अमाउन्टलाई लिने, किनकि यो एप्लिकेसनको जर्नल इन्ट्री हो। सो यो 5 दुना 10 अनि यो 4/0 यानी 1 लाख। अब यो ब्याङ्कमा जुन अमाउन्ट हामी जम्मा गर्छौँ यो शेयर एप्लिकेसनको अमाउन्ट हो। सो यो अमाउन्टलाई नै हामी यो शेयर एप्लिकेसनमा रेकर्ड गर्ने। ठीक छ। अब यो जुन शेयर एप्लिकेसनमा अमाउन्ट आयो यसलाई नै हामी यो जुन शेयर एप्लिकेसन छ त्यसमा रेकर्ड गर्ने, तर यो चाहिँ क्रेडिटमा छ र यसको अमाउन्ट चाहिँ अब हामी डेबिटमा रेकर्ड गर्छौँ, किनकि यो शेयर एप्लिकेसन भनेको डेबिटमा छ। ठीक छ। अब यो जुन शेयर एप्लिकेसनको अमाउन्ट छ यो कम्पनीको गएर शेयर क्यापिटल हुन्छ, जसको कारणले यो शेयर क्यापिटलमा हामी फेरि ब्यालेन्स गरेर हामी रेकर्ड गरिदिन्छौँ। मतलब यो शेयर एप्लिकेसनकै अमाउन्ट चाहिँ हामी रेकर्ड गरिदिन्छौँ। ठीक छ। तर ओभर सब्सक्रिप्सनको बेलामा चाहिँ यसको अमाउन्ट चाहिँ डिफ्रेन्ट हुन सक्छ। ठीक छ। तर अहिले यहाँ चाहिँ ओभर सब्सक्रिप्सन भएको छैन, यो एप्लिकेसनको अमाउन्टलाई हामी शेयर क्यापिटलमा ट्रान्सफर गरिदिने र यो चाहिँ हाम्रो एप्लिकेसनको जर्नल इन्ट्री सक्यो र यसको फर्मेट चाहिँ मैले अलग अलग बनाएको छु किनकि ठाउँ छैन, यो चाहिँ एउटैमा बनाउनु पर्छ, यो दुईटा ठाउँमा हेरेर कन्फ्युज नहुनु। ठीक छ। अब चाहिँ हामी एलटमेन्टको गर्ने। सो हामी यहाँ चाहिँ एलटमेन्ट भनेर जनाइदिने
र एलटमेन्टको जर्नल इन्ट्री चाहिँ हामी यो एप्लिकेसनको जर्नल इन्ट्रीको जस्ट अपोजिट गर्छौँ। पहिला यहाँ चाहिँ ब्याङ्कवाला छ भने पहिला हामी यो सेयर क्यापिटल छ यसलाई रेकर्ड गर्छौँ, ठिक छ। तर यहाँ चाहिँ के रहेछ सेयर एप्लिकेसन, किनकि यो एप्लिकेसनको जर्नल इन्ट्री हो। तर चाहिँ हामी यहाँ सेयर एलटमेन्ट लेख्छौँ किनकि यो एलटमेन्टको हामी जर्नल इन्ट्री गर्दैछौँ, ठिक छ। अनि टु सेयर क्यापिटल जस्ट यो जर्नल इन्ट्रीको चाहिँ हामीले मात्र यहाँ सेयर एलटमेन्ट भनेर जस्ताको त्यस्तै सार्दिने, ठिक छ। अब चाहिँ यो हाम्रो सेयरहरू चाहिँ प्रिमियममा इस्यु भएको छ र प्रिमियम भनेको हाम्रो फाइदा हो, प्रॉफिट हो र प्रॉफिटलाई हामी क्रेडिट गर्छौँ र क्रेडिट चाहिँ हामी यो एप्लिकेसनमा पनि गर्दैनौँ, यो फर्स्ट एन्ड फाइनल कल वा मात्र फर्स्ट कल भएको भए त्यसमा पनि गर्दैनौँ, मात्र हामी एलटमेन्टमा गर्छौँ र एलटमेन्टको जर्नल इन्ट्रीमा मात्र हामी सेयर प्रिमियम वा सेयर डिस्काउन्टलाई देखाउँछौँ र यो जुन सेयर एलटमेन्टको फर्स्ट जर्नल इन्ट्री छ त्यसमा नै रेकर्ड गर्छौँ। सो हामी यो सेयर प्रिमियममा इस्यु भएको छ, सो प्रिमियमलाई हामी क्रेडिट गर्छौँ, ठिक छ। अब चाहिँ यो 5000 हाम्रो सेयर छ र एउटामा कम्पनीले 10 रुपियाँ चाहिँ प्रिमियम लिएको छ। सो 5000 सेयरको कति हुन्छ हामीले 10 ले मल्टिप्लाई गरिदिने, यानी यसको अमाउन्ट चाहिँ 50000 भयो, ठिक छ। र यो सेयर एलटमेन्टको अमाउन्ट लेख्नलाई हाम्रो सेयर कति इस्यु भएको छ त्यसलाई लिने, अनि एलटमेन्टमा कतिको दरले चाहिँ कम्पनीले मागेको छ त्यो अमाउन्टलाई लेख्ने। सो यो 50 छ, 50 लेख्ने, यो 5 बजे 25 2,50,000 हामी डेबिटमा रेकर्ड गर्ने, ठिक छ, किनकि यो चाहिँ डेबिटमा छ। र यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। सो ब्यालेन्स कसरी गर्ने, यहाँ चाहिँ डेबिट साइडमा 2,50,000 छ र यो क्रेडिट साइडमा 50,000 मात्र छ। मतलब हामीले यसमा 2 लाख थपिदियो भने दुवै इक्वल हुन्छ, मतलब 2,50,000 र 2,50,000 डेबिट क्रेडिट दुवै इक्वल भयो। यो चाहिँ एलटमेन्टको एउटा जर्नल इन्ट्री सक्यो। अब चाहिँ हामी यसको न्यारेसन लेख्ने, बिङ सेयर एलटमेन्ट, किनकि यो चाहिँ हाम्रो एलटमेन्टको चाहिँ जर्नल इन्ट्री हो। सो बिङ सेयर एलटमेन्ट अमाउन्ट ड्यू लेख्ने, किनकि यहाँ ब्याङ्क छैन। यदि ब्याङ्कवाला जर्नल इन्ट्रीमा हामी रिसिभ लेख्छौँ, ठिक छ। र यो क्वेसनमा चाहिँ हाम्रो सेयर प्रिमियम छ र प्रिमियमलाई हामी क्रेडिटमा देखायौँ, तर यहाँ चाहिँ डिस्काउन्ट भएको भए डिस्काउन्ट हाम्रो लस हुन्थ्यो र त्यसलाई हामी डेबिट गर्छौँ। सो यो सेयर एलटमेन्ट रहेको छ, यसको नजिक नै हामी डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर रेकर्ड गर्थ्यौँ र जति हाम्रो सेयर छ त्यसलाई चाहिँ हामी जस्तै यहाँ लेख्यौँ सेयरलाई लेख्ने र डिस्काउन्टको अमाउन्ट कति छ त्यति हामी डिस्काउन्टको अमाउन्ट लेखेर मल्टिप्लाई गरेर त्यसको अमाउन्ट चाहिँ हामी डेबिटमा रेकर्ड गर्थ्यौँ, किनकि डिस्काउन्टलाई हामी डेबिटमा रेकर्ड गर्छौँ, ठिक छ। अब चाहिँ एउटा जर्नल इन्ट्री सक्यो, अब अर्कोलाई हेर्ने। सो फर्स्ट यो जुन जर्नल इन्ट्री छ यसलाई हामी गरिदियौँ, यो एप्लिकेसनको जस्ट अपोजिट। अब चाहिँ हामी जुन यो फर्स्टमा रहेछ यसलाई हामी सेकेन्डमा लेख्ने। सो यो फर्स्टमा के रहेछ ब्याङ्क अकाउन्ट, यसमा पनि हामी ब्याङ्क अकाउन्ट डिआर, ठिक छ, ब्याङ्क अकाउन्ट डिआर रेकर्ड भयो। अब हेर्ने हाम्रो क्वेसनले के भन्छ, अ सेयर होल्डर होल्डिङ 400 शेयर्स डिडन्ट पे एलटमेन्ट एन्ड कल्स मनी। मतलब यो एलटमेन्टमा पनि कल्स इन एरियर छ र यो फर्स्ट एन्ड फाइनल कलमा पनि कल्स इन एरियर छ र कल्स इन एरियर भनेको हाम्रो लागि लस हो, घाटा हो र यसलाई हामी डेबिटमा रेकर्ड गर्छौँ र कल्स इन एरियरलाई चाहिँ हामी यो फर्स्ट जर्नल इन्ट्री छ त्यसमा रेकर्ड गर्दैनौँ, त्यसमा चाहिँ डिस्काउन्ट र प्रिमियमको कुरा मात्र आउँछ। जुन यो ब्याङ्क रहेको छ यसमा चाहिँ कल्स इन एरियर र एडभान्सलाई हामी डेबिटमा वा क्रेडिटमा रेकर्ड गर्छौँ, तर चाहिँ हामी कल्स इन एरियरलाई डेबिटमा रेकर्ड गर्छौँ, कल्स इन एरियर, ठिक छ, किनकि कल्स इन एरियर भनेको हाम्रो लागि एक प्रकारको लस हो र लसलाई हामी डेबिटमा रेकर्ड गर्छौँ। अब यसको अमाउन्ट हामीले निकाल्नका लागि यो सेयर होल्डरले जसले चाहिँ पेड गरेको छैन एलटमेन्ट र कल्स मनी त्यसले चाहिँ कति सेयर लिएको छ 400। सो हाम्रो यो 400 अमाउन्ट चाहिँ हामीले लेख्ने। अनि यो एलटमेन्टको अमाउन्ट चाहिँ कति रहेको छ 50 छ, मतलब यो जसले 400 सेयर लिएको छ यो 50 को दरले एलटमेन्टको अमाउन्ट तिरेको छैन। अब चाहिँ 500 को 20 अनि यो 3 वटा 0, यानी 20,000 अमाउन्ट चाहिँ एलटमेन्टमा आएको छैन, कल्स इन एरियर भयो, ठिक छ। अब फेरि अर्कोमा के रहेछ, अदर सेयर होल्डर होल्डिङ 300 शेयर्स पेड इन्टायर कल्स मनी
अन एलटमेन्ट एलटमेन्टमा चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्टलाई चाहिँ तिरिदिएछ। मतलब यो एलटमेन्टमा चाहिँ कल्स इन एडभान्स छ र कल्स इन एडभान्सलाई हामी एकचोटि चाहिँ हामी क्रेडिटमा रेकर्ड गर्छौँ। मतलब फर्स्ट चाहिँ क्रेडिटमा रेकर्ड गर्छौँ अनि त्यसपछि चाहिँ हामी डेबिटमा रेकर्ड गर्छौँ। सो यो कल्स इन एडभान्सलाई चाहिँ हामी एकचोटि क्रेडिटमा रेकर्ड गर्छौँ, तर यो भन्दा पहिले चाहिँ हामी यो टु सेयर एलटमेन्ट अकाउन्ट भनेर क्रेडिट गर्नुपर्छ, किनकि यहाँ यो एप्लिकेसनको जर्नल एन्ट्रीमा पहिला यहाँ के रहेछ टु सेयर एप्लिकेसन। सो हामी सेयर एलटमेन्ट, किनकि यो एलटमेन्टको जर्नल एन्ट्री हो। अब चाहिँ टु सेयर एलटमेन्ट अकाउन्ट भइसकेपछि अब चाहिँ हामी फेरि जुन कल्स इन एडभान्स छ त्यसलाई रेकर्ड गर्ने। सो कल्स इन एडभान्स, अब यसको अमाउन्ट लेख्नका लागि चाहिँ हामीले यहाँ हेर्ने यो जुन सेयर होल्डरले आफ्नो यो फर्स्ट एन्ड फाइनल कल जसले पेड गरेको छ त्यसको सेयर कति छ 300। सो 300 हाम्रो सेयर भयो, ठीक छ। अनि यो अलटमेन्टमा अमाउन्ट कति छ 50 रुपियाँ। सो यसको चाहिँ हामी 50 को दरले लिने। फेरि यो फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट पेड गरेको छ भने यसको रेट लिने होइन, जसको जर्नल इन्ट्री गर्दै हो जहाँ पेड गरेछ त्यसको रेट लिने। सो एलटमेन्टको रेट कति छ 50 रुपियाँ, 50 भयो। अब चाहिँ 3 × 5 = 15, यो चाहिँ 15,000 भयो, ठीक छ। अब कल्स इन एडभान्सको अमाउन्ट भयो र यो कल्स इन एरियरको पनि भयो। अब यो के रहेछ सेयर एलटमेन्ट र यसको अमाउन्ट लेख्नका लागि जुन यो सेयर एलटमेन्ट अमाउन्ट यो 2,50,000 छ त्यति नै लेख्ने। यो कल्स इन एलटमेन्टको अमाउन्ट यसको अमाउन्टलाई लेख्ने, ठीक छ। सो यसको अमाउन्ट चाहिँ क्रेडिटमा लेख्ने, किनकि एकचोटि चाहिँ यो डेबिटमा रेकर्ड भइसकेछ। अब यो 2,50,000 र यो 15,000 2,65,000 भयो र यो कल्स इन एरियर डेबिटमा छ, यसमा डेबिटमा चाहिँ 20,000 मात्र छ। अब यो ब्याङ्कको अमाउन्ट चाहिँ हामीले ब्यालेन्स गरेर निकाल्ने। यो 20,000लाई चाहिँ हामी 2,65,000 पुर्याउनलाई कति थप्नुपर्छ त्यति अमाउन्ट चाहिँ हामीले लेख्ने। सो 2,45,000 थपिदियो भने 2,65,000 हुन्छ। अब यो दुवै डेबिट र क्रेडिट चाहिँ इक्वल भयो र यो एलटमेन्टको सेकेन्ड जर्नल एन्ट्री पनि सक्यो। अब चाहिँ यसको हामी नरेसन लेख्ने। सो बिइङ सेयर एलटमेन्ट अमाउन्ट रिसिभड, किनकि यहाँ चाहिँ ब्याङ्क छ। अनि फेरि इन्क्लुडिङ कल्स इन एरियर एन्ड कल्स इन एडभान्स। सो यो कल्स इन एरियर एन्ड कल्स इन एडभान्स, ठीक छ। अब चाहिँ हामी फर्स्ट एन्ड फाइनल कलको जर्नल एन्ट्री गर्ने। फर्स्ट एन्ड फाइनल कल र यसलाई हामी अन्डरलाइन गरिदिने, ठीक छ। र यसको जर्नल एन्ट्री गर्नका लागि हामी सेम यसको जस्तै गर्ने। फर्स्टमा यो सेयर क्यापिटलवाला छ यसलाई नै रेकर्ड गर्ने, तर यो सेयर एलटमेन्ट यहाँ छ भने यहाँ हामी सेयर फर्स्ट एन्ड फाइनल कल भनेर रेकर्ड गर्ने। सेयर फर्स्ट एन्ड फाइनल कल, ठीक छ। अनि फेरि 2 यहाँ के रहेछ सेयर क्यापिटल, यहाँ पनि हामी क्यापिटल अकाउन्ट र यसको अमाउन्ट लेख्नलाई चाहिँ हाम्रो सेयर कति छ 5,000। अनि यो फर्स्ट एन्ड फाइनल कलमा अमाउन्ट कति छ 40। अब यो कति भयो 500 को 20 यानी 2 लाख भयो, ठीक छ। अनि यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ हामी ब्यालेन्स गरेर निकाल्ने। यसमा पनि हामीले 2 लाख थपिदिने, इक्वल भयो। अनि फेरि यसको नरेसन लेख्ने। अनि नरेसनमा के हुन्छ बिइङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, किनकि यहाँ ब्याङ्क छैन। अब चाहिँ हामी सेकेन्ड जर्नल इन्ट्री र यो सेकेन्ड जर्नल इन्ट्री जुन एलटमेन्टको छ यसको अनुसार नै गर्ने। सो फर्स्ट के रहेछ ब्याङ्क अकाउन्ट, ब्याङ्क अकाउन्ट डिआर। यहाँ चाहिँ तपाईँ नरेसन लेखिहाल्नु, ठाउँ नभएको कारणले मैले लेखेन। ब्याङ्क अकाउन्ट डिआर, ठीक छ। अनि फेरि यहाँ के रहेछ कल्स इन एरियर अकाउन्ट। अनि यो एकचोटि कल्स इन एरियर आइसकेपछि बार बार आउँछ। मतलब यो जुन एलटमेन्टमा आयो भने
एलटमेन्ट पछि आउने फर्स्ट कल, सेकेन्ड कल, थर्ड कल वा फाइनल कल जति पनि कल्सहरू हुन्छ त्यो सबैमा आउँछ। जस्तै भर्खर यो नयाँ फिल्म आएको डायलग सुन्नुभयो होला नि, पुष्पराज झुकेगा नहीं, त यसले पनि के भन्छ, कल्स इन एरिया रुकेगा नहीं, एक बार आया तो बार बार आएगा। मतलब यो एलटमेन्टमा आइसकेपछि पछि आउने सबै कल्सहरूमा आउँछ। सो यो ब्याङ्क एकाउन्ट डिआर भइसक्यो। अब चाहिँ हामी कल्स इन एरियर अकाउन्ट, ठीक छ। र यसको अमाउन्ट लिनका लागि जुन यो व्यक्तिले सेयरको अमाउन्ट दिएको छैन त्यसको सेयर कति छ, 400 लिने। फर्स्ट एन्ड फाइनलको अमाउन्ट कति छ, 40 रुपैयाँ। त्यसको चाहिँ हामी यो 40 रुपैयाँको अमाउन्टको दर लिने, ठीक छ। अनि यो कति हुन्छ, 4 चौको 16 अनि यो 3 वटा 0, ठीक छ, 16,000 भयो। अब चाहिँ यो कल्स इन एडभान्स चाहिँ एकचोटि क्रेडिट भइसकेपछि यसपछि आउने इन्स्टलमेन्टहरू फर्स्ट कल, फाइनल कल वा फोर्थ कल जुन पनि कल होस् त्यसमा चाहिँ डेबिटमा रेकर्ड हुन्छ। सो अब चाहिँ हामी यो कल्स इन एडभान्स यसको सेयर कति छ, 300 र फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट कति छ, रेट 40 रुपैयाँ। अब 3 चौको 12,000 भयो। र अब चाहिँ हामी क्रेडिटतिरको लेख्ने। सो क्रेडिटमा के हुन्छ, यो सेयर फर्स्ट एन्ड फाइनल कल एकचोटि डेबिट भइसकेछ। अब यसलाई हामी यहाँ ल्याएर क्रेडिट गर्ने। सो सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट, ठीक छ। अब चाहिँ यो सेयर फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट यो कति छ, 2 लाख। अब यो डेबिटमा छ भने यसलाई हामी ल्याएर क्रेडिटमा रेकर्ड गर्ने, क्रेडिटमा भयो। अब चाहिँ यो क्रेडिटतिर 2 लाख भयो, तर यो डेबिटतिर चाहिँ यो 16,000 र यो 12,000 मतलब 28,000 मात्र छ। सो 28,000 मा कति थप्यो भने यो 2 लाख हुन्छ। त्यति चाहिँ हामी यो ब्याङ्कमा चाहिँ ब्यालेन्स गरेर निकाल्ने। सो यो ब्याङ्कमा चाहिँ हामी 1,72,000 थपिदियो भने यो पनि 2 लाख हुन्छ। सो अब चाहिँ यसको हामी नरेसन लेख्ने। ठाउँ नभएको कारणले म लेख्दिनँ, मात्र बताइदिन्छु के हुन्छ। बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड, किनकि यहाँ ब्याङ्क छ, इन्क्लुडिङ कल्स इन एरियर एन्ड कल्स इन एडभान्स, ठीक छ। सो अब चाहिँ यो हाम्रो क्वेसन चाहिँ सक्यो। सो इस्यु अफ सेयर चाहिँ धेरै लामो च्याप्टर भएको कारणले यसको मैले पार्ट्स गरेर बनाइदिएछु। सो यो चाहिँ सेकेन्ड पार्ट हो। र अब चाहिँ थर्ड पार्टमा चाहिँ हामी एकैचोटि प्रोराटावाला मतलब चाहिँ एकैचोटि इक्जाम टाइपको क्वेसनहरूलाई प्र्याक्टिस गर्छौँ। सो त्यो भिडियोको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, ताकि म त्यो भिडियो हाल्छु भने तपाईँमा नोटिफिकेसन जान्छ। र यो भिडियो राम्रो लागेको भए लाइक पनि हालिदिनुहोस्।